भिडियो चाहिँ एक्सिस ब्यान्डको मुस्कान मुस्कान भन्ने गीतको इन्ट्रोको इन्ट्रो प्लकिङ ट्युटोरियल हो होइन. अन्त यो गीत चाहिँ स्ट्यान्डर्ड ट्युनिङमा हो, स्ट्यान्डर्ड ट्युनिङ छ होइन. अन्त त्यहाँदेखि स्टार्टिङ चाहिँ यस्तो जी सिक्स स्ट्रिङको थर्ड फ्रेट जी नोट खेल्यो, त्यहाँदेखि फोर्थ र थर्ड जी खेल्यो नै हो, त्यहाँदेखि फोर्थ र थर्ड ओपनमा खेल्यो, फोर्थ थर्ड फोर्थ ओपन भनेको त्यस्तो यदि खेल्यो होइन. त्यहाँदेखि फोर्थ स्ट्रिङको फोर्थ फ्रेट यसमा बेन्ड गरेँ, फेरि माथि ल्यायो, यति खेल्यो यस्तो, यति खेल्यो. त्यहाँदेखि यो के भन्छ फिफ्थ स्ट्रिङको डी नोट छ नि यहाँ, मतलब फिफ्थ नोटदेखि चाहिँ सेकेन्ड नोटमा स्लाइड गऱ्यो, डीदेखि चाहिँ बी नोटमा स्लाइड गऱ्यो भने ए सरी फिफ्थ नोट खेल्यो, त्यहाँदेखि यसलाई स्लाइड गरेर सेकेन्ड नोटमा लग्यो फिफ्थ स्ट्रिङको भनेको जस्तो. त्यहाँदेखि सिक्स स्ट्रिङ ओपन, त्यहाँदेखि फोर्थ स्ट्रिङको सेकेन्ड नोट होइन भनेको चाहिँ स्टार्टिङ खेलेको चाहिँ यो दुइटा चाहिँ माइनरमा खेलेको, सिक्स स्ट्रिङ ओपन ई नै हो, त्यहाँदेखि यो फोर्थ स्ट्रिङमा सेकेन्ड फ्रेट सेकेन्ड नोट ई नै हो. Fourth, then you fifth. And then your fifth note, not kill it, say. Third string open kill them, you do it on your rear. Yeah, I hear you. Third string open kill you. Do it a G. Next up. Got the mail. Got the mail. It's a D, my kill you. खेलिसकेर चाहिँ यति खेलिसकेर चाहिँ सीमा हो, सी कोडमा सी कोड राख्यो नि यसो, त्यहाँदेखि सीमा चाहिँ यति हो. अन्त यो चाहिँ सी कोड राख्यो होइन, त्यहाँदेखि फिफ्थ, त्यहाँदेखि थर्ड, सेकेन्ड थर्ड यस्तो यति खेल्यो होइन. त्यहाँदेखि सेकेन्ड स्ट्रिङ ओपन खेल्यो, सेकेन्ड स्ट्रिङ ओपन खेलेर सेकेन्ड थर्ड फिफ्थ, त्यहाँदेखि सेकेन्ड स्ट्रिङ ओपन, त्यहाँदेखि थर्ड स्ट्रिङको यो सेकेन्ड फ्रेट, त्यहाँदेखि थर्ड स्ट्रिङ ओपन यस्तो फेरि खेलेको चाहिँ फर्स्ट स्ट्रिङ खेलेको चाहिँ डीमा हो, यहाँ राख्यो
fifth string ko D note, fifth note. Then you hear fourth string ko fourth note. Then third string open. Then you hear second string ko third fret. C and I still hit it like here. So then you hear. There you go. Is it? यति राखेर चाहिँ फिफ्थ फोर्थ थर्ड फोर्थ फिफ्थ त्यहाँदेखि सेकेन्ड फर्स्ट इन्टरनेट चाहिँ